नमस्कार यहाँ सबैलाई नया पीढ़ी नया सोच में हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, यो मुलुक में दुई तह को निर्वाचन हुँदैछ। यो कार्यक्रम प्रत्यक्ष प्रसारण को समय र मितिलाई यदि गुड़ा भाग गर्ने हो भने, जोड़ घटाउ गर्ने हो भने, अब करीब करीब डेढ़ दिन बाकी छ। त्यसपछि हामी मतदान को ठूलो मैदान में जाँदैछौं र आफ्नो अमूल्य मत को माध्यमबाट यो मुलुकलाई हाक्ने नेतृत्व गर्ने नया नेतृत्व को चयन हामीले गर्दैछौं। मतदान को यो पूर्व संध्या में हामीले यो चर्चा गर्दै गर्दा एकपटक फेरि सबै मतदाताहरुमा हामीले विवेक को मत हाल्नै पर्छ है। हामीले मुलुक को लागि र आउने पुस्ता को भविष्य को लागि यो मतलाई जोड घट गुड़ा भाग गरेर सही तरिकाले विवेक प्रयोग गर्नुपर्छ है भन्ने ध्येयबाट झकझकाउन पनि ला झकझकाउनको लागि पनि हो। विशेष गरी अहिले पनि धेरै मतदाताहरुमा अथवा युवाहरुमा अथवा बुझ्नेहरुमा अहिले पनि यो पछिल्लो जुन तरिकाको सिनेरियो खडा भएको छ त्यसको सन्दर्भमा यो मत कता हाल्ने, कसरी हाल्ने, के को आधार में हाल्ने भन्ने सवालमा एउटा ठूलो जनमत चाहिँ अझै पनि हामी प्रशस्त सुशिक्षित भएको महसुस गर्दैनौ। यद्यपि तर पछिल्लो समय जुन हदसम्म मतदाताहरुमा चेतनाको संवाद, चेतनाको डब्लीहरुको अनुभूतिबाट हामीलाई के लाग्छ भने गएका निर्वाचनहरु भन्दा यो पटक केही अर्थपूर्ण मतदान हुनेछ। र आज हामीले विशेष गरी 1,79,88,570 जना मतदाता हुँदै गर्दा ठूलो संख्या महिलाहरुको छ। अहिले पनि महिलाहरुको प्रतिनिधित्वको सवालमा धेरै प्रश्न चिन्ह छ। न्यायिक छैन, समन्यायिक छैन, अर्थपूर्ण छैन भन्ने छ। र यही जमात अहिले पनि विशेष गरी कि त पुरुषको अभिमतबाट कि त अन्य सरकारवालाहरुको दिशा निर्देशबाट उहाँहरुको मत प्रभावित हुने गर्छ। यो सँगसँगै हामी केही समसामयिक विषयलाई उठान गरी आज यस्तै सचेतनाको र मङ्सिर चारसँग जोडिएको महत्त्वपूर्ण सजगताको संवाद गर्दैछौँ। आज हामीसँग यो विषयमा आफ्नो असाध्यै महत्त्वपूर्ण अभिमतका लागि एकजना समाजशास्त्री युवालाई आमन्त्रित गरेका छौँ, जो भैरवा बहुमुखी क्याम्पसमा अध्यापनरत पनि हुनुहुन्छ र नमुना एकीकृत विकास परिषद भैरवाका अध्यक्ष समेत रहनुभएका समाजशास्त्री सीता भट्टराई आज हामीसँग हुनुहुन्छ। भट्टराईजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। मतदानको लागि तयार हुनुहुन्छ? एकदम। कतिवटा मत दिँदै हुनुहुन्छ अहिले? चारवटा। त्यो चारवटा मतहरू कुन कुन, कहाँ कहाँ दिँदै हुनुहुन्छ? हामीले दुईटा संघीयमा दिँदैछौँ, दुईटा प्रदेशमा दिँदैछौँ। ए, अनि विवेकको मत दिँदै हुनुहुन्छ कि भावनाको मत दिँदै हुनुहुन्छ कि नातावाला कृपावाला मत दिँदै हुनुहुन्छ? अवश्य नै विवेक प्रयोग गरेरै दिँदैछु मत, त सबैले त्यसै गरेर दिउँ। अहिलेसम्म यहाँले कतिवटा मत दिनुभयो भन्ने प्रश्नतिर जानुभन्दा अगाडि म यहाँलाई एउटा आग्रह गर्न चाहन्छु। यो संवाद विशेष गरी मङ्सिर चारसँग जोडिएको कारणले गर्दा, दुई तहको निर्वाचनसँग जोडिएको कारणले गर्दाखेरि निर्वाचन आयोगले संस्थागत गरेको, आह्वान गरेको निर्वाचन आचार संहितालाई पनि हामी पालन गर्नुपर्छ। त्यसको गौरवलाई हामीले पनि त्यसलाई आत्मचरण गर्नुपर्छ भन्ने मान्यताबाट हाम्रो संवादलाई अगाडि सार्ने हामी यत्न गर्छौँ। यो भन्दै गर्दा यहाँले कुनै दल, कुनै उम्मेदवार, कुनै जाति, कुनै वर्गलाई प्रत्यक्ष वा अप्रत्यक्ष मजाले त्यसको अर्थ बुझिने गरी यहाँको अभिमत म नराखिदिन म आग्रह गर्छु, ताकि यहाँको मत त्यो दिनलाई अझै महत्त्वपूर्ण हुने खालले रहोस् भन्ने म शुभेच्छासहित मेरो जिज्ञासा र यहाँको संवाद, यहाँसँगको संवाद अगाडि बढोस्। म यसरी अपेक्षा गर्छु। ल, त्यसो हो भने अहिलेसम्म कतिवटा मतदान गर्नुभयो सम्झना छ? ठ्याक्कै अहिले यति भन्न त आएन, जस आधा दर्जनभन्दा बढी नै गरियो, अझ बढी गरियो। आधा दर्जनभन्दा बढी यहाँले मतदान गर्दै गर्दा म कहाँनिरबाट यो संवादलाई सुरु गर्छु भने, तपाईँ जतिको बुझ्ने को मतदानको प्रकृति कस्तो हुँदो रहेछ अथवा त्यसको आधारहरू के को हुँदो रहेछ भन्ने सवालबाट विगतमा दिएका मतदानका आधारहरू अथवा बुझाइहरू, सुझबुझहरू के हुन्थे, यो पटकको चाहिँ के हुँदैछ?
अब विगतमा अब जब मैले चाहिँ अलिकति आफ्नो विवेकको मत प्रयोग गर्न थाले अब केही कुनै समय थियो होला जब जब दुई तिहाई मतदान विवेक प्रयोग गर्नुभयो कि त्यसै गए होइन पक्कै नै विवेक प्रयोग गरे पछिल्ला मतहरू जब आफूलाई चाहिँ अलिकति राजनीति भन्ने चाहिँ केही बुझ्न थालेपछि केही चाहिँ सचेतना आएपछि होइन त्यसपछि त आफ्नो बुद्धि विवेकको सही प्रयोग गरेर पक्कै दिया छ सुरु सुरुका मतहरू सायद हामीले त्यति गहिराईमा बुझेर दिएन होला त्यो बेलामा अब कमसेकम आफ्नो ठाउँको भन्ने एउटा त्यो हुन्छ होइन अनि त्यसपछि आएर हो त नि हाम्रो गर्नुभएको छ एउटा अभिभावकहरूको चाहिँ एउटा खुसी अथवा उहाँहरूको चाहिँ केही आग्रहलाई पनि स्वीकार गरियो होला विगतमा सुरुवातका अवस्थाहरूमा जति चाहिँ उमेरले पनि त्यति परिपक्वता र विवेकले पनि त्यति चाहिँ राजनीति के हो भन्ने कुरा नबुझेको अवस्थामा हुनसक्छ त्यो म नाइ भन्दिनँ तर जब बुझियो तब चाहिँ विवेकको मत नै प्रयोग गर्ने गरेछ मङ्सिर चारको मत दिने आधारहरू चाहिँ के हो अब यसको चाहिँ एउटा हामी सबैले हाम्रो सिकाइ हामीले विगतमा हामीले दिएका मतहरूको सदुपयोग भयो कि भएन पहिलो आधार त्यसलाई मानौँ क्षमता कस्तो छ राजनीतिक सचेतना कस्तो छ राजनीतिक चरित्र कस्तो छ उहाँहरूप्रति एउटा चाहिँ आफ्नो राष्ट्रप्रतिको प्रेम जिम्मेवारीपन कस्तो छ त उम्मेदवारमा उहाँहरूले अगाडि सारेका कार्यक्रमहरू उहाँहरूले उठान गरेका चाहिँ मुद्दा विषयहरू उहाँका घोषणापत्रहरू के हामीलाई सम्बोधित गरिएका छन् एउटा महिलाको आँखाले हेर्नुपर्दा के हाम्रा महिलाका हकितका लागि चाहिँ बोलिएका छन् समग्रतामा भन्दाखेरि अब जनताका निम्ति राष्ट्रका निम्ति बोल्नुका साथसाथै यदि नयाँ हुन् भने बोलिएका छन् कि छैनन् यदि चाहिँ पटक पटक चाहिँ हामी देखिरहेका छौँ उहाँहरूलाई चाहिँ खेपिरहेका छौँ भने उहाँहरूको विगतको चाहिँ अनुभव हामीप्रति कस्तो रह्यो त यी समग्र कुरालाई चाहिँ हामीले सोचेर हाम्रो मतको सदुपयोग गर्नुपर्छ हाम्रो विवेकको प्रयोग गर्नुपर्छ हाम्रो अधिकारको प्रयोग गर्नुपर्छ ल मलाई चाहिँ विशेष गरी गाउँघरमा असाध्यै लोकप्रिय भएका दुई तिनवटा दानहरूको निकै चर्चा हुन्छ म धर्मदान चाहिँ अलिक पर राख्छु नेत्रदान रक्तदान र मतदान यो एकदमै गाउँघरमा सुनिने हो धर्मदानहरू अलि विशेष गरी एउटा निश्चित वर्गहरूमा भइराखेका हुन्छ यो तिन दानहरू मध्येमा कुन दान एकदमै महत्त्वपूर्ण होला र किन होला जस्तो लाग्छ यहाँले नेत्रदान मतदान र रक्तदान तिनवटा यी महादानहरूका बारेमा कुरा गर्नुभयो सबै नै आफ्ना ठाउँमा सबै नै उत्तिकै महत्त्वपूर्ण राख्छन् नेत्रदान जसले एउटा व्यक्तिलाई संसार देखाउँछ रक्तदान जसले एउटा व्यक्तिलाई जीवनदान दिन्छ र मतदान हाम्रो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि 3.25 करोड जनतालाई जीवनदान दिने 3.25 करोड जनतालाई नेत्रदान प्लस एउटा चाहिँ रक्तदान दुवैको चाहिँ एउटा संयोजन गरेर एउटा चाहिँ सफल हामीलाई चाहिँ के त भन्दाखेरि राष्ट्र त्यो राष्ट्रमा चाहिँ बाँच्ने एउटा आधार दिने एउटा माध्यम भनेको त मतदान हो नि त भने अब मैले यति भनिरहँदा अहिले राजनीतिक परिप्रेक्ष्यमा पक्कै नै मतदानको चाहिँ अहम भूमिका हुन्छ तर मैले ती दुईवटा नेत्रदान र रक्तदानलाई चाहिँ कमजोर चाहिँ बनाउन खोजेको चाहिँ होइन सबैको आआफ्नो भूमिका छ आआफ्नो महत्त्व छ सन्दर्भ यति अहिलेको राजनीतिक सन्दर्भमा हेर्दा मतदानको अहम भूमिका देखिएको मात्र ल अब यसो गरौँ न एकपटक तपाईँ त समाजशास्त्री अध्यापन पनि गर्नुहुन्छ अध्ययन पनि त्यही गर्नुभएको सायद तपाईँले समाजको कुनै पात्र र प्रवृत्तिलाई हेर्ने त्यसबाट सार निकाल्ने यहाँको कसी र सायद मेरो निकै फरक छ है यहाँले हेर्ने त्यसलाई विश्लेषण गर्ने र बुझाउने तरिका र त्यसलाई प्रयोगी गर्ने विभिन्न आधारहरू फरक छन् यदि त्यसो हो भने एउटा समाजशास्त्रीको आँखाले समाज विज्ञानको आँखाले अहिले मतदाताहरूको हाम्रो समाजमा मनोविज्ञान मनोपरिस्थितिलाई हेर्ने हो भने कहाँ छन् जस्तो लाग्छ हामी केही रूपान्तरण चाहन्छौँ अहिले
अहिलेको बुझाइलाई, अहिलेको जमातलाई, अहिलेका कुराहरू, अहिलेका राजनीतिक सन्दर्भहरूलाई बुझ्दाखेरि केही फरक चाहन्छौँ? विगतका अभ्यासहरू भन्दा केही फरक परिणाम पनि आओस् भन्ने चाहन्छौँ हामी, र केही फरक अनुहारहरू, केही फरक दृष्टान्त राखेर चाहिँ मैदानमा उत्रिनु भएको पनि छ धेरै हामीले सुनिरहेका छौँ। दिनदिनै यी कुराहरू चाहिँ आइरहेका छन् मिडियाहरूमा पनि। समग्रमा हेर्दा पछिल्लो पटकका चाहिँ विगतका अभ्यासहरूले चाहिँ के देखिएको छ भन्दा केही नयाँ पात्रहरू आउनुपर्छ, र नयाँ पात्रका साथसाथै एउटा चाहिँ के त भन्दाखेरि नयाँ ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराको सिकाइ चाहिँ अहिलेको यो जमातले, अहिलेको आवाज चाहिँ बोलिरहेको जस्तो लाग्छ मलाई। त्यो बोल्ने त्यो सोच्नेहरू त धेरै कम होला है? पक्कै पनि, जसमा राजनीतिक सचेतता छ, जसले बुझेको छ, त्यसको साथसाथै एउटा के त भन्दाखेरि धेरै राजनीतिक सचेतना नभए तापनि मान्छेले यही समाजमा बसेर अनुभव त गरेको छ नि त। मैले के पाएँ यहाँबाट, मैले यो नेतृत्वबाट के पाएँ भन्ने त मान्छेले बुझेको छ नि त। आफू गुना आफ्नो चाहिँ समाजमा उसले पाएको कुरा त मान्छेले पक्कै देखाएको छ नि, धेरै गहिराईमा नगए तापनि। तपाईँले यो कुरा भन्दा मलाई एउटा कुरा याद आयो, समाजले अथवा कुनै पनि जनताले अथवा कुनै पनि समुदायले आफू जस्तो छ त्यस्तै नेता पाउँछ भनिन्छ। तपाईँलाई कहाँ राख्नुहुन्छ, के देख्नुहुन्छ? ठिकै हो यो भनेको? पक्कै ठिकै हो यो, मलाई चाहिँ हो जस्तो लाग्छ। किन भन्दाखेरि हामीले कहीँ न कहीँ हाम्रो भूमिका छ नि त त्यहाँ, हामीले रोजेर न उहाँहरू चाहिँ त्यो नेतृत्व तहमा पुग्नुहुन्छ। हाम्रो रोजाइ कस्तो त? हामीले रोज्ने व्यक्ति हो नि त्यहाँ जाने त, हामीले नरोजिकन त त्यसै त उहाँहरू जानुभएको होइन, हामीबाटै जाने हो, अर्को ग्रहबाट आउने, अर्को ग्रह कुनै चाहिँ ग्रहबाट 81 आएर उहाँहरू त्यहाँ पुग्ने त होइन। भनेपछि हामी कुन स्तरका छौँ त? हामीले चयन गर्ने नेतृत्वले हाम्रो स्तर मापन गर्छ है। समाजशास्त्रीको नि त्यही स्तर हो, म यहाँ तपाईँलाई प्रश्न सोध्नेको नि त्यही स्तर हो, यही भन्नु पर्यो होइन? पक्कै केही वर्गहरू त्यस्ता होलान् जसले चाहिँ अलिकति नबुझिकन उहाँहरू चाहिँ केही, उहाँहरूका आधारहरू केही होलान्, तर एउटा वृहत जनताले, एउटा वृहत समाजले चाहिँ रोज्ने भनेको त समग्रमा जाँदाखेरि त त्यो त आउने कुरा त त्यो रिजल्टले देखाउने हो नि त। एकाध दुई चाहिँ फरक होला पनि, त्यहाँ मैले विभिन्नता छ भन्दिनँ, तर रिजल्ट त एउटा आउँछ नि त। तसर्थ त्यहाँ चाहिँ त्यो मिसिन जान्छ कि त्यो मिश्रण हुन जान्छ। त्यसो भए त म गतिलो हुँ, म ठिक हुँ, अथवा मेरो सचेतनाको मत गयो है भन्नको लागि त आफ्नो नेतृत्व पनि ठिक हुनुपर्दो रहेछ है, चयन गरेको पात्र पनि त अवश्य हुन पऱ्यो नि। मैले चयन गरेको पात्र, मैले कस्तो चयन गरेँ त? मैले नबुझिकन चयन गरेपछि हामी भन्छौँ नि व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। अनि त्यो अवस्था परिवर्तन नहुनुमा जिम्मेवार को त? को हो त त्यसमा? पक्कै हाम्रो मत हो नि त त्यो। अनि त हामीले मत कसलाई दियौँ त? कस्तो व्यक्तिलाई दियौँ त? कस्तो नेतृत्वलाई दियौँ त? कस्तो पार्टीलाई दियौँ त? हामी यहीँनिर आएर अलिकति गल्ती गर्छौँ के? ल त्यसो भए एउटा यसो सामान्य कुरा गरौँ न, यो पटक अलिकति आम जनताहरूले बुझ्ने खालले। मैले त कतिले के भनेको पनि सुने भने आजको यो प्रश्नावलीलाई विशेष गरी हामी यो कुनै न कुनै हिसाबले त्यो यो मङ्सिर चारको निर्वाचनको सन्दर्भमा आम रूपमा जनजागरण फैलाउँ भन्ने नै हो, र बढीभन्दा बढी सुसूचित होस् र सही ढङ्गले मतदान गरोस् भन्ने नै हो। कतिपय त के भने भने जुनै जोगी आए पनि कानै चिरेको, अथवा जसलाई मत दिए पनि आफ्नो उस्तै उस्तै आउँछ, किन मतदान गर्नु परेर भन्नेहरू पनि धेरै देखिए। के यसरी सोच्नु ठिक हो? समाजशास्त्री हिसाबले समाजको रूपान्तरण, गतिशीलता, समाजले पाउने यो अर्थ डिमेन्सन्सलाई हेर्ने भने के यसरी सोच्दा ठिक हुन्छ?
अब सबै उस्तै आए कसैले केही गरेनन् हामी चाहिँ त्यो खालि नकारात्मक पाटोलाई मात्रै हेरेर त भएन है सकारात्मक परिवर्तनहरू पनि धेरै भएका छन् हैन गर्दै नगरेको भए हामी यहाँसम्म आइपुग्ने थिएन हिजोको नेपाल र आजको नेपालमा धेरै कुराहरू परिवर्तन भएका छन् हैन तर के त भन्दाखेरि एउटा आज जुन ठाउँमा नेपाल छ हैन हाम्रो चाहिँ देश हाम्रा नेताहरूले जहाँसम्म ल्याउनु भएको छ यसलाई हेर्दाखेरि के भयो त भन्दाखेरि धेरै अधिकांशमा व्यक्तिगत स्वार्थ दलीय स्वार्थ त्यो देखियो वास्तवमा एउटा असल नेताले गर्नुपर्ने त के त मत दिएकोहरुमा पनि त्यो देखियो केहीमा देखियो नि त नदेखेको त होइन नि त तपाईले मत दिएकोमा के देखियो मैले मत दिएकोमा अब सदुपयोग भएको छ केही होइन अब कहीँ कहीँ त केही न केही अब व्यक्ति विशेष सबै ठाउँमा एउटै हुन्छ भन्ने छैन मैले मेरो मतको सही सदुपयोग भयो जस्तो मलाई लागिरहेछ आजसम्म है तर पनि के त भन्दाखेरि मैले एउटा पक्षले मात्रै त्यहाँ विश्लेषण गरेर मात्रै भएन नि त केही कुराहरू चाहिँ कस्तो भयो भन्दाखेरि राष्ट्रप्रतिको एउटा जिम्मेवारीपन राष्ट्रप्रतिको प्रेम जुन शिरमा राखेर नेताहरू अगाडि बढ्नुपर्ने हो नि यहाँ त के त भन्दाखेरि त्यसलाई चाहिँ झन् राष्ट्रप्रतिको प्रेमलाई भिर्दिएर फालेर आफ्नो चाहिँ के त भन्दाखेरि व्यक्तिगत स्वार्थ र दलीय स्वार्थलाई चाहिँ शिरमाथि उल्टो भइरहेछ के हो त्यो त्यही चरित्रले गर्दा चाहिँ आज हामीले राजनीतिमा खेप्नु परेका यी विभिन्न अहिले जुन हामी सिनारीहरू देखिरहेका छौँ नि यो सिनारी देख्नु पछाडि पनि यिनै कारणहरू हुन् अनि ल त्यसो हो भने अब एकचोटि महिलालाई हेरौँ न एकपटक है हाम्रो देशमा अहिले पनि ठुलो सङ्ख्या वैदेशिक रोजगारमा जाने गर्छ डकुमेन्टेड 15-2000 को सेरोफेरोमा दैनिक सक्रिय जनशक्ति बाहिर जाने गर्छ भनिराखेका छन् यो इन्डियातिर जानेहरूको त लेखाजोखा नै छैन केही समय अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एउटा भिडियो तपाईँले हेर्नुभयो भने सायद तपाईँ जस्तो समाजशास्त्रीको त्यो मन अलिक बाहविवल भएर आउँथ्यो होला त्यस्तो यति सक्रिय जनशक्ति युवाहरू अन्तर्राष्ट्रिय विमानस्थलमा छ त्रिभुवन विमानस्थलमा छ काठमाडौँको र अहिले गाउँघरमा अधिकै जनघनत्व महिलाहरूको छ र कुनै न कुनै हिसाबले यदि नेपालमा कुनै पनि परिणामको ठुलो निर्णयको कुरा गर्ने हो भने महिलाले दिएका मतदान नै नायक मतदान हुने गर्छ यदि त्यसो हो भने महिलाहरूको मनस्थिति मतदानको अवस्थिति कस्तो होला जस्तो लाग्छ तपाईँलाई अहिले तपाईँ जस्तोको कुरा गर्दै छैन है मैले अब एउटा आम महिलाको तर्फबाट सोच्दाखेरि हामी सबै महिलाहरूमा त्यो सचेतना त छैन नि त धेरै कम छौँ एउटा राजनीति बुझेर एउटा मत दिने महिलाहरूको जमात भनेको त धेरै कम छ यसै पनि यो समाज भनेको मेल डोमिनेटेड सोसाइटी होइन श्रीमानले घरको चाहिँ एउटा चाहिँ अभिभावक जो पुरुष हुनुहुन्छ श्रीमानले ससुराले एउटा व्यक्तिले ल यहाँ हाल्नुपर्छ है भनेर जाने महिलाहरू अधिकांश हुनुहुन्छ नि त यो समाजमा त अनि त्यो महिलाहरूलाई एउटा चाहिँ राजनीतिक सचेतना ल्याउनु पर्ने हो खास होइन अहिले भर्खरै हामी सबैलाई त यहाँले पनि हामी त्यसरी पुग्न सबै पुग्न सकिएको छैन अहिले राजनीतिमा जुन महिलाहरूको चाहिँ निर्णायक मत हो वास्तवमा चाहिँ पुरुषहरूको सङ्ख्या त धेरै बाहिर हुनुहुन्छ यहाँले पनि भर्खर भनिहाल्नुभयो भने यहाँको यसै पनि महिलाहरू नेपालको जनसङ्ख्याकै जनसङ्ख्याको हिसाबले पनि बढी छौँ र अहिले मतदाताको हिसाबले पनि हामी धेरै छौँ भने यस्तो अमूल्य मत दिने महिलाहरूले बुझेर दिने महिला त कमै हुनुहुन्छ भने अब एउटा अरूले दिनुपर्छ भनेर जाने महिलाहरूमा पनि त्यो चेतना ल्याइदिन पाए बल्ल न त्यो मतको चाहिँ सदुपयोग हुन्थ्यो महिलाका निम्ति महिलाले हालेको मतको चाहिँ एउटा के त भन्दाखेरि सही गणना हुन्थ्यो अब यहाँ त मत त गएको छ तर कसरी गएको छ भन्ने कुरा चाहिँ त्यसो भए तपाईँले भनेको कुरालाई यसरी बुझ्न सकिन्छ महिलाहरूको ठुलो जनमत चाहिँ त्यो दानको माध्यमबाट जानेछ उपस्थिति हुनेछ तर त्यहाँ पुरुषको निर्देशनबाट अथवा यस्तै खालको सरकारवालाहरूबाट निर्देशित भएर जानेछ भन्ने आशय हो के आम महिलाहरूको अधिकांशको त्यसरी जान सक्छ
त्यो छैन. हामीले चाहिँ एउटा तल्लो लेभलको महिलाहरूलाई हेर्ने नि सबैमा त्यो सचेतना, राजनीतिक सचेतना, एउटा अधिकारको सचेतना, यसलाई दिएर भोलि यस्तो हुन्छ भन्ने सचेतना त सबैमा छैन. त्यसैले त यो निर्वाचन त साँच्चै भन्यो भने त गुणात्मक हिसाबले सजगता, सचेतना, अधिकार र आउने पुस्ताप्रति उत्तरदायी हुने हिसाबले त अझै पनि गुणात्मक रहेनछ है. यसलाई गुणात्मक बनाउने जिम्मेवारी वास्तवमा हामीले अगाडिबाट धेरै ठुलो अभ्यास गर्नुपर्छ. यसलाई अझ गुणात्मक, हिजोका दिनभन्दा गुणात्मकतामा वृद्धि हुँदै गएको छ, तर पनि त्यो लेभलमा अझ त्यो तहमा हामी अझै पुगिसकेका छैनौँ. यहाँले अझै पनि यो समाजमा अझै महिलाबाट एकपटक यहाँलाई सुनोस् ती महिलाहरूले, अथवा ती पुरुषहरूले पनि सुनोस् भन्छु मैले, महिलाहरूले मात्रै होइन पुरुषहरूले पनि सुनोस् जसले आफ्नो निर्णय महिलाहरूमा लदाउने गर्छ मतदानको सवालमा पनि. घरमा त गर् लदाउने भए नै उनको प्रभाव रहन्छ नै, त्यो कुरालाई म सहज स्वीकार गर्छु पुरुष भए तापनि, कि यो परिस्थिति छ समाजमा, महिलाले के साहस गर्ने, साहस त गर्नु पऱ्यो नि त, कसरी सोच्ने, पुरुषको प्रभाव त पक्का हुन्छ. अब यस्तो यो एउटा चाहिँ हरेक कुरामा चाहिँ के त भन्दाखेरि कुरा सुन्ने हो, निर्णय आफ्नो हो, कुरा सबैका सुन्नुपर्छ, तर अधिकारको प्रयोग गर्दा सधैँ दबिनु हुँदैन, किनभने हामी आफू पनि अगाडि बढ्नु. श्रीमानलाई विष्णुको अवतार मान्छन्, पुरुषले भनेको मानेनन् भने त फेरि म नर्क जान्छु भन्ने खालको धारणा अहिले पनि छ महिलामा. अब ती धार्मिक भावनाहरू कतिको छन् त्यसतिर विश्लेषण म गर्न चाहन्न होइन, त्यसमा वैज्ञानिक कारण कतिको छ होइन, अब ती कुराहरूतर्फ नजाउँ. तर के त भन्दाखेरि हामीले आफ्नो अधिकार हो नि त्यो भने त त्यसलाई प्रयोग गर्दाखेरि एउटा उहाँहरूलाई चाहिँ एउटा सचेतना गराउने खालका चाहिँ त्यस्ता कार्यक्रमहरू पनि गरिनुपर्छ त्यो लेभलका, त्यो तहका महिलाहरूलाई. मैले त्यही भएर केही अगाडि केही संस्थाहरूले यस्तो महिलाहरूमा आफ्नो मताधिकारको सही सदुपयोग होस् भनेर केही सचेतना, राजनीतिक सचेतना जगाउनका लागि केही संस्थाहरूले कार्यक्रम गरेका, त्यस्ता अन्तर्क्रिया कार्यक्रमहरू गरेको पनि देखेँ. त्यो राम्रो लाग्यो मलाई, किनभने त्यसले कहीँ न कहीँ ती अन्तर्क्रिया त के त बर्मेल टोलमा हुन्छ कि बुटोलको कुनै होटेलमा हुन्छ, कुनै क्लबहरूमा हुन्छ, के भन्छ लुम्बिनीमा कहिले हुने, कपिल वस्तुमा कहिले हुने, केही ठाउँमा कहिले हुने है. म यही सेरफेर कुरा गरेँ, अरू सुदूर हिमालतिरको कुराहरू त टाढाका कुरा टाढा, हामीले यहीँ वरिपरिको कुरा गर्दा पनि केही त्यस्ता चाहिँ विद्यालयहरूमा भएका चाहिँ कार्यक्रमहरूमा पनि मैले यसो नजर गर्ने मौका पाएँ, सुने होइन यस्तो भएको थियो आज भन्नेमा तिनै तहका महिलाहरू पनि गएको देखेँ. अब अधिकांश त यहाँले भने चाहिँ होटलमा भयो होलान्, नभएको म भन्दिनँ, होटलमा भयो होलान् या कुनै अरू ठाउँमा भयो होलान्, सुगम ठाउँमा भयो होलान्, तर पनि समय र चाहिँ एउटा स्थान भन्दा पनि के त भन्दाखेरि त्यहाँ आउनुपर्ने लक्षित वर्ग चाहिँ आउन सक्यो कि सकेन त, पुरा आएका थिए केहीमा चाहिँ, मैले जहाँ म चाहिँ पुग्न सकेको थिएँ, जहाँ मैले बुझ्न सकेको थिएँ त्यहाँ चाहिँ एकजना होइन, त्यति कम पनि होइन, तर पनि के त भन्दाखेरि सबै पुग्न नसक्नु त्यो आफ्नो ठाउँमा छ है. धेरै कुराहरू त्यसभित्र हुन्छन् त्यसका पछाडि पनि, तर पनि के त यस्तै अलिकति अगाडिबाट होइन, हाम्रा जुन चाहिँ राजनैतिक चाहिँ एउटा चाहिँ विचारधारा बोकेका चाहिँ पार्टीहरू छन् उहाँहरूले यस्ता कार्यक्रम चाहिँ पहिले आफ्नो पार्टीलाई मात्रै नभएर एउटा के त भन्दाखेरि सचेतताको हिसाबले चाहिँ ल्याइदिने हो भने कमसेकम ती महिलाहरूले पनि केही कुरा बुझ्छन् नि त. मलाई त के लाग्यो भने भट्टराईजी, मुलुकको सबै व्यवस्थाहरूलाई हेर्दाखेरि जसरी गाउँ गाउँ पुग्न सक्ने हो त्यो किसिमको ठुलो सङ्ख्यामा जनशक्तिहरू पर्याप्त थिएन, त्यो कुरालाई छैन, हामीले त्यसलाई स्वीकार गर्नुपर्छ. जे सम्भव थियो राज्यको तर्फबाट त्यो चाहिँ गरेको देखिन्छ. नेता त तपाईँलाई पनि त राम्रो चाहिने होला नि त, नमुना एकीकृतलाई पनि राम्रो चाहिने होला, बुद्ध टेलिभिजनलाई पनि राम्रो चाहिने होला, यस्तै अरू सरकारी गैर सरकारी संस्थाहरूलाई पनि राम्रो चाहिने होला. अनि यो बेलामा सरकारले गरेन भनेर बस्ने, अनि नमुना एकीकृत जस्ता संस्थाहरू जो गैर सरकारी संस्था समाजकै सेवाको लागि कुनै राजनैतिक दललाई नबोकेर भएर पनि त हामीले गर्न सक्थ्यौँ होला नि त, किन गर्दैन होला. मैले नमुना एकीकृतको मात्र कुरा गरिनँ कि, एउटा प्रतिनिधि पात्रको सन्दर्भमा चाहिँ कुरा गरेँ. एकदम अघि मैले हजुरलाई यहाँलाई भन्दाखेरि विभिन्न सङ्घ संस्थाहरूले भने नि, ती विभिन्न सङ्घ संस्थाहरू त्यस्तै प्रवृत्तिका सङ्घ संस्थाहरू छन् जसले कुनै राजनीतिक एउटा चाहिँ पार्टीको झन्डा बोकेर हिँडेका होइनन् कि. यस्तै महिलाहरूलाई केही सचेतना, राजनीतिक सचेतना दिनुपर्छ है. महिलाहरूलाई पनि आफ्नो मतको प्रयोग कसरी गर्नुपर्छ, आफ्नो चाहिँ निर्णय कसरी लिनुपर्छ भन्ने, यसमा चाहिँ एउटा मेल डोमिनेटेड भएर पुरुषले जे भन्यो त्यही नगर्नु
भन्ने तपाईँहरूका अधिकारका कुरा कसले गरेको छ, महिलाका हकितका सन्दर्भमा कसले कसका घोषणा पत्रमा उल्लेख गरिएका छन्, यसलाई यहाँहरूले मध्यनजर राख्दै आफ्ना मतको सही सदुपयोग गर्नु भन्ने एउटा चाहिँ सिकाइ दिनका निम्ति ती सङ्घ संस्थाहरूले गरेका पहल नमुना जस्तै अरू संस्थाले गर्नु हो नि त। मैले बुझिहालेँ। त्यसो हो भने मलाई एउटा कुरा, यो बुद्धिजीवी यहाँ जसलाई हामीले यो समाजले बुद्धिजीवी देख्छ, विद्वान देख्छ, सिद्धान्तकार देख्छ, पैरवीकार देख्छ, र यहाँहरू जस्तोलाई समाजले पत्याउँछ पनि, यहाँहरू बोल्नुभयो भने गलतै कुरा बोलिहालेछ भने समाजले एउटा हदसम्म त्यसको अर्को प्रमाण नभेट्दासम्म चाहिँ उसले विश्वास गरेर बस्छ। र यही वर्गले नै हो को ठिक चयन भयो को ठिक चयन हुन सकेन भनेर खण्डन गर्ने, विश्लेषण गर्ने, संश्लेषण गर्ने, आलोचना गर्ने, समालोचना गर्ने भनेको यहाँहरूकै वर्ग हो। मलाई कहिलेकाहीँ एउटा के लाग्छ भने यसलाई म थोरै परिसंवादको एउटा कलर दिएर यहाँसँग मेरो जिज्ञासा राखेँ। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भनेर विद्वान वर्गहरूले भन्ने गर्छ। अनि व्यवस्था परिवर्तन गर्नको लागि पठाइएका मान्छेहरू त हामी जस्तैले त हो नि पठाउनु त, यही आम जनताले हो, यही विद्वान वर्गले हो, यही सिद्धान्तकारले हो, यहाँ जस्तैले हो, हामी जस्तैले हो पठाउने चाहिँ। त्यो व्यवस्थालाई पनि सम्बोधन गर्न नसक्ने किसिमको मान्छे पठाउने, अनि अहिले आएर चाहिँ यो ठिक भएन भनेर जो कि उसले पहिले देखिसकेका हुन्छ यस्तो हुन्छ भनेर, त्यस्ता विद्वानहरूले आज चाहिँ व्यवस्था परिवर्तन भएन भयो, अवस्था परिवर्तन भएन भनेर प्रश्न उठाउने अथवा प्रश्न चाहिँ सोध्ने नैतिक अख्तियारी राख्छ भन्ने कहिले कहिले यस्तो मलाई प्रश्न आउँछ, तपाईँ राख्नुहुन्छ? अब यहीँनिर आएर के हुन्छ भने राजनीतिमा चाहिँ के हुँदो रहेछ एउटा देख अहिलेसम्मको अनुभवले अहिलेसम्मको अभ्यास हेर्दाखेरि बुद्धिजीवी वर्ग भनिन्छ त्यहाँ शिक्षित र सचेतना कति छ भन्ने कुराको चाहिँ आकलन गर्न जरुरी छ कि। शिक्षित वर्ग भन्ने बित्तिकै उहाँहरूमा सबै सचेतता हुन्छ नै भन्ने पनि हुँदैन, स्वीकार गरेँ मैले। कस्तो भयो भन्दाखेरि व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, हामी के गर्छौँ त? सधैँ भएन भन्छौँ अनि त्यही कुरोलाई दोहोऱ्याउँछौँ कि, अनि फरक रिजल्ट चाहिँ चाहन्छौँ, परिणाम मूर्खता हो। त्यो मूर्खता हो नि त, सिधै भन्यो नि त, एउटै कुरा बारम्बार गरिरहने, डुइङ सेम थिङ अगेन एन्ड एक्सपेक्टिङ डिफ्रेन्ट रिजल्ट इज इन्सेनिटी, होइन? त्यसै भनिएको त होइन नि त, अनि त्यसको जिम्मेवार को त? हामी त हो नि, पक्कै पनि हामी त्यो शिक्षित वर्ग भने तापनि हामीले किन त्यसलाई चाहिँ फेरि दोहोऱ्याउँछौँ त? त्यही गल्तीलाई दोहोऱ्याउनु त हाम्रो कमजोरी हो। यहाँ के देखिएको छ भन्दाखेरि यो हाम्रो मान्छे, यो मेरो पार्टी, यो मेरो मान्छे, यसरी चाहिँ राजनीतिक उहरू अगाडि बढिदिने एउटा चाहिँ जुन एउटा परम्परा रहिआएको छ, यसले गर्दा नै यो अनि भोलि गएर चाहिँ उही व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने अवस्था सिर्जना हुने। तपाईँले कुन बकेटमा पर्नुहुन्छ? अब त्यसको जिम्मेवार गल्ती जहाँनिर गरिन्छ त्यो गल्ती बोध आफू गर्न सक्नुपर्छ है। म चाहिँ आफ्नो मतको सही सदुपयोग गर्छु अनि म चाहिँ त्यो व्यवस्था, यो व्यवस्था ठिकै हो भनेर, मेरो गोरुको सोहोर्याना चाहिँ ठिक भनेर म त्यो अड्डी कसेर हिँड्ने मान्छे होइन, म मेरै पार्टीलाई दिन्छु भनेर अड्डी कसेर हिँड्ने मान्छे होइन। कस्तो मान्छेलाई मैले पठाउने त्यो मेरो विवेकको कुरा हो, आफ्नो विवेकको सही सदुपयोग गर्ने क्षमता म राख्छु, तसर्थ मलाई चाहिँ आफूले कस्तोलाई पठाउने हो भन्ने कुरा चाहिँ मैले मेरो मतको त सदुपयोग गर्छु, तर हुँदो रहेछ के भन्दाखेरि मतको सदुपयोग भएर मात्रै त्यो नेतृत्व सबैको मतको सदुपयोग हुनु पर्दो रहेछ कि, नेतृत्व तहमा पुर्याउनको लागि, होइन? मैले मेरो मतको सदुपयोग गरेँ भनेर ढुक्क भएर चाहिँ बस्ने मात्रै चाहिँ के त, मैले त सही रोजेको थिएँ तर सबै समाजले सही रोज दिएन, सबैको सोचाइ सचेतना त्यहाँनिर सही भएन भने त जाने त त्यही हो नि त। त्यसो भए मैले तपाईँको कुरालाई यसरी बुझाउँ त, मैले ठिकै मान्छेलाई दिएको हो नि तर गयो गलत मान्छे, बरु गलतैलाई दिनु पर्दो रहेछ, उसले त जित्नु नै त्यस नै, त्यो त हुँदै होइन। गलत मान्छेलाई त हामी दिँदै नदिउँ, हाम्रो सिकाइले के बताएको छ त्यो गलत मान्छेलाई चाहिँ दिँदैन। समाजमा विशेष गरी कहिलेकाहीँ मेरै मुवाले पनि भन्नुहुन्थ्यो कि
ए यो पार्टीले आखिरीमा जित्दैन छोरा है, बरु त्यो पार्टीले जित्छ अरे तिरा दिनुपर्छ क्या हो भन्नुहुन्थ्यो। आम रूपमा अब जनताहरूको अवस्था त यस्तो छ नि, त्यही भएर हामीले यो राजनीतिक सचेतना मतदान अगाडि नै हामीले यो राजनीतिक सचेतना जगाउन जरुरी छ, मान्छे चिन्न जरुरी छ, नेता चिन्नु जरुरी छ, नेताहरूका घोषणा पत्रमा के छन् त्यो बुझ्न जरुरी छ। तर त्यो बुझाउने के त भन्दाखेरि जमातलाई चाहिँ हामीले के त भन्दाखेरि त्यो बुझाउनको लागि सबै जमातले त त्यो बुझ्दैन होइन, उहाँहरू त मतदान दिनुहुन्छ, एउटा चाहिँ के त भन्दाखेरि कतिले बुझेर दिनुहोला, कतिले चाहिँ सामान्य एउटा चाहिँ अनुभवले दिनुहोला, हिजोका विगतका अभ्यासले दिनुहोला, तर त्यो बुझाउनु पनि त जरुरी छ। मलाई चाहिँ कहिले काहीँ के लाग्छ भने यस्तो बेलामा समाजमा जो सजग शिक्षित छ भन्नेहरूको भूमिका आवश्यक होइन होला र यो अहिलेको यो परिस्थिति हेर्दाखेरि पक्कै पनि शिक्षित वर्गका भन्दा पनि सचेत वर्गको आवश्यकता छ। जसले कस्तो व्यक्ति चयन गर्ने हो भन्ने कुरा चाहिँ आफूले त बुझेको साथसाथै अरूलाई पनि बुझाउन सकोस्, अनि बल्ल सही नेतृत्व चाहिँ देशले पाउँछ, समाजले पाउँछ, राष्ट्रले पाउँछ। हामी आफू मात्रै बुझेर आफूमै सीमित हुन्छौँ, अनि त्यसपछि आम जनताले चाहिँ कसरी बुझेको छ भन्ने कुरा चाहिँ सिकाउनपट्टि बढी लाग्दैन। ल अब म एकदम र जिज्ञासा यहाँलाई राख्छु, विशेष गरी युवाहरू र पाकाहरू र महिलाहरू मतदानको सवालमा झुकिन वा झुकिआइन सक्छ। विगतका विभिन्न निर्वाचनहरूले पनि त्यो हामी धेरै किसिमको तथ्याङ्कहरू हामी त्यस्तो देख्छौँ। अब म कसरी यो राजनैतिक दलहरूले उम्मेदवारहरूले झुक्क्याउलान् भनेर म प्रश्न चाहिँ गर्दैन। म आचार संहितालाई पनि, निर्वाचनको आचार संहितालाई पनि म ख्याल गर्छु, शिरोधार्य गर्छु यहाँले भने जस्तै। तर यस्ता युवा र विशेष गरी अहिले यो गणतान्त्रिक युवा भन्छु कि मैले यो नयाँ पुस्तालाई, गणतान्त्रिक युवाहरू र गणतान्त्रिक युगको महिलाहरू, म पाका त अब त्यही नयाँ पुस्ताबाट गाइडेड हुन्छन्, कसरी झुक्किन्छन् होला जस्तो लाग्छ मतदानको सवालमा, र असाध्यै विचार गर्नुपर्ने कुरा चाहिँ के होला? अब हामी एकदम पछाडि अब हामी सबभन्दा पहिला त लोभ लालच स्वार्थमा फस्नु भएन। यहाँ त सबैका एजेन्डाहरू के हुन्छन् भने जागिर लगाइदिने होइन, एउटा लोभ लालचमा फसाउने कि जागिर लगाइदिन्छु अनि बाहिर विदेश पठाइदिन्छु होइन, अनि त्यस्तै आएर चाहिँ विविध कुराहरू छन् नि लोभ लालच दिने। अब यहाँ सबै व्याख्या गरेर अब हामी सबैले बुझेको कुरो होइन, लोभ लालचका चाहिँ विविध पाटोबाट चाहिँ त्यसको व्याख्या गरिन्छ कि, त्यसमा त हामी फस्नु भएन नि त। हिजोका दिनमा लोभ लालचमा फस्दाखेरि हामीले के पायौँ त त्यो कुरो पनि बुझ्न जरुरी छ है। हामीले लोभ लालच गर्दाखेरि हिजोका दिनमा हामीले कसलाई पठायौँ, उहाँले देशलाई समाजलाई हाम्रो लागि के दिनुभयो, हामीले के पायौँ, र आज फेरि त्यही चाहिँ के त भन्दाखेरि त्यही लोभ लालचले गर्दाखेरि हामी फेरि हामी फस्ने त होइन, हामी माथि उहाँहरूले भोलि आएर फेरि शासन गर्ने त होइन, हामीले शासन गर्न पठाएकाले हामी माथि शासन गर्नुहुन्छ हामी लोभ लालचमा फस्यौँ भने, त्यो कुरा चाहिँ हामी बुझ्न चाहिँ जरुरी छ। भट्टाजी अब हामी कार्यक्रम पछाडि अन्त्यमा छौँ, यदि मङ्सिर चारको सवालमा तिनवटा सङ्कल्प गर्नु पऱ्यो भने आफै के गर्नुहुन्छ र अरूलाई के गर्नु भन्नुहुन्छ? पक्कै पनि मङ्सिर चार हाम्रो अमूल्य त्यो दिन हो, हाम्रो महान दिन हो। हामीले हाम्रो नेपाललाई कस्तो नेतृत्व दिँदैछौँ, हामीले भोलि कस्तो देश पाउँदैछौँ, कस्तो चाहिँ राष्ट्र हाँक्ने चाहिँ एउटा के त भन्दाखेरि हाँकवालाहरू पाउँदैछौँ भन्ने निर्णय गर्ने ठाउँ हो त्यो होइन। लोकतान्त्रिक अभ्यासमा मतदानको अहम भूमिका हुन्छ, हाम्रो अधिकार हो त्यो, त्यो अधिकारलाई हामीले सही सदुपयोग गरेनौँ भने भोलि दुःख पाउने हामीले नै हो। तसर्थ भोलि पछुताएर हुँदैन, हामी आजै सचेत बनाउँ। तिनवटा सङ्कल्प के गर्नु? तिनवटा सङ्कल्पको लागि मतदान दिउँ, आफ्नो बुद्धि विवेकको सही सदुपयोग गरेर दिउँ, कसैको भनाइमा कसैको लोभ लालचमा कसैका चाहिँ के त भन्दा धुर्त्याइमा नफसौँ, र विगतका अभ्यासले सिकाएका पाठहरू केही छन् भने यदि ती पाठहरूले यहाँलाई केही चाहिँ सुधार्न जरुरी देख्नुहुन्छ भने ती गल्तीहरूलाई सुधार्नुहोस् यहाँहरूले होइन। म मेरो मान्छे मेरो पार्टी भनेर नजानुहोस्, असल चरित्र, असल राजनैतिक नेता, असल विचार, असल एजेन्डा,
असल घोषणापत्र में लेखिएका कुराहरू यहाँका हकहितका सम्बन्ध छन् कि छैनन्, यी सबैलाई मध्यनजर गर्दै आफ्नो चाहिँ मतको अमूल्य मतको चाहिँ सही सदुपयोग गर्नुहोस्। पक्कै नै यहाँले दिएको अमूल्य मतले एउटा चाहिँ अमूल्य व्यक्ति, अमूल्य पार्टी हैन हामीले पाउने छौं रे, राष्ट्र हाक्ने चाहिँ एउटा के त भन्दाखेरि सही नेतृत्व पाउने छौं। एउटा संकल्प महिलाले गर्नु पर्यो भने, महिलाले संकल्प गर्नु पर्यो भने हामी महिलाको भोट यति अहम छ, हामी ब्याक हुने बित्तिकै यहाँको कायापलट हुन्छ किन यहाँ चाहिँ देशमा चाहिँ धेरै चाहिँ के त भन्दाखेरि हाम्रो मतको चाहिँ त्यति चाहिँ हामी महत्त्वपूर्ण भूमिका राख्छौँ, त्यति निर्णायक भूमिका छ हाम्रो मतको, महिलाको मतको भने हामीले हामी महिलाका सन्दर्भमा चाहिँ कसले आवाज उठान गर्ने गरी चाहिँ आएका छन्, विगतका अभ्यासले चाहिँ को कसले महिलालाई चाहिँ बढी चाहिँ होइन एउटा लक्षित गरेर महिला मैत्री चाहिँ हाम्रो हामीलाई चाहिँ एउटा के त भन्दाखेरि प्लेटफर्म दिनुभएको छ, ती कुराहरूलाई पनि हामी बुझौँ र अहिले आउने चाहिँ हाम्रा चाहिँ घोषणापत्रहरू, हाम्रा चाहिँ उम्मेदवारहरूले ल्याएका कार्यक्रमहरूमा हाम्रो न्याय, हामीलाई न्याय दिने, हाम्रा सङ्गतमा बोलेका, हाम्रा हितमा बोलेका कुराहरूलाई चाहिँ अगाडि सारेर बोलौँ र महिला सकभर होइन महिला नेतृत्वलाई पनि हामी के त भन्दाखेरि ख्याल राख्दै आफ्नो मतको सही सदुपयोग गरौँ। यहाँसँगको संवादले निसन्देह एउटा हदसम्म निर्वाचनको पूर्व सन्ध्यामा सजगता, सचेतना, जागरणको सानो भए पनि योगदान पुगेको हामीले विश्वास गरेका छौँ र यहाँको मत पनि यहाँले बोले अनुसार नै त्यसको सही सदुपयोग होस्। समय विचारको लागि धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शक महानुभाव, एउटा कुरा हामीले बुझ्नै पर्छ, दार्शनिक प्लेटोले भनेको एउटा कुरा, अक्षम व्यक्तिलाई राजनीतिमा स्थापित गर्नु भनेको त्यही अक्षम व्यक्तिबाट स्वयंलाई शासन गर भनेर अवसर दिनु हो। आजको पाहुनाले भन्नुभए जस्तै विगत उनी आफैको वैयक्तिक दखल अथवा भिजन र उसले अब यो मुलुकलाई कता लग्दैछ र उसको विगतमा भएका धेरै यस्ता अवयवलाई विचार गरेर यहाँको मतको निर्णय होस् र म फेरि गएको साता जस्तै दोहोऱ्याउन चाहन्छु, यहाँको मत कुनै प्रलोभनमा होइन, यहाँको मत कसैको आग्रह र पूर्वाग्रहमा होइन, यहाँको मत यहाँको आफ्नो सन्ततिको, आफ्नो क्षेत्रको, आफ्नो देशको, आफ्नो मातृभूमिको मुहारलाई स्मरण गर्दै, सय पटक स्मरण गर्दै यहाँले आफ्नो अमूल्य मत मतदान गर्नुहोला। अब मात्र डेढ दिन बाँकी छ आज यो संवाद चल्दै गर्दा, यही आग्रह गर्दै बिदा हुन चाहन्छु। नमस्कार।